विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग सधैँभन्दा फरक व्यक्तित्व, राजनीतिभन्दा फरक व्यक्तित्व, आध्यात्मिक क्षेत्रमा लाग्नुभएका एकजना योगी, साधक, बाबा पनि भन्छन् कतिपय समाजमा, गुरु ख्यामप्रसाद खनाल हुनुहुन्छ। गुरुजी स्वागत छ। स्वागत छ हजुरलाई पनि। तपाईको पृष्ठभूमि थोरै मानिसहरूलाई मात्रै थाहा छ, जो म जान्दछु। लामो समय माओवादी जनयुद्धको पङ्क्तिमा जोडिएर एउटा माओवादी आन्दोलनमा योद्धाको रूपमा तपाईले माओवादी राजनीतिमा काम गर्नुभयो। तर तपाईँ त्योभन्दा पृथक ढङ्गले अहिले आएर साधु हुनुभयो, साधक हुनुभयो। तपाईँ कस्तो खालको साधु त म अहिले सोध्छु। तर एउटा माओवादी जनयुद्धमा लागेको योद्धा कसरी यस्तो साधु हुन सक्यो भन्ने कुरा मान्छेको जिज्ञासाको विषय छ। तपाईँ माओवादी आन्दोलनको योद्धा हुँदाहुँदै त्यो छोडेर किन साधु हुनुभयो बताउनुहोस् त। होइन, अब यो नेपाल भूमि, यो बुद्ध जन्मेको देश, यो तपोभूमि, यो ज्ञान भूमि। अब त्यहाँ हिजो नेपाली जनतामाथि अन्याय अत्याचार थियो। त्यो अन्याय अत्याचारको विरोध गर्दै आएका थिए। हामीलाई पनि त्यो विचार कता कता त्यतिखेर सही लाग्यो। अनि बुझ्दै गइयो। बुझ्दै जाँदा त्यो त बेठिक रहेछ। हामी त अलिक बेठिक ढङ्गले हिँडिराखेको जस्तो बुझेर यो चाहिँ ठिक रहन्छ है भन्ने आत्मामा आएर यो आध्यात्मिक क्षेत्रतिर लाग्यो। के चाहिँ ठिक लागेन त माओवादीमा? माओवादीमा के ठिक लागेन? विरक्तिपछि एउटा तपाईको एउटा जीवनको, सांसारिक जीवनको पाटोमा नैराश्यता आएपछि मान्छेहरू योग ध्यान साधनातिर अर्को बाटो लाग्ने गरेको हामी सुन्छौँ। तपाईलाई यस्तो वितृष्णा किन आयो माओवादी? उनीहरूको विचार चाहिँ सुन्नमा सही, साम्यवाद। अब अन्याय अत्याचारमा गरेका मान्छेलाई न्याय पाउनुपर्ने, अब गरिबहरूलाई न्याय दिनुपर्ने। त्यहाँ चाहिँ कसैको पनि केही हुन्न, हामी सबै एकै हौँ भन्न पनि त्यो पनि ल ठिकै। तर के भयो त भन्दा आफू चाहिँ सामन्त बन्ने अनि अर्कालाई चाहिँ के गर्ने, एउटा सामान्य बनाउने। अहिले हेर्नु त कति अपाङ्ग रोइराखेका छन्, कति घाइते रोइराखेका छन्। हामीसँग पनि कति गुनासो गर्छन्। हिजोसँगै हिँडेको साथी, गुरु तपाईँ त यता लाग्नुभयो, हाम्रो त बिजोग भयो नि हौ, हामी यसरी बसिराखेका छौँ भन्ने ती कुराहरूलाई समेट्न सकेन उसले। अब उहाँहरूलाई म के आग्रह गर्छु भने, होइन त्यो रिसाले तपाईँ साधु होइन, त्यो रिसाले होइन, म त त्यो साधु हुनुभन्दा पहिले नै अब यो विचार चाहिँ ठिक रहेनछ भन्ने विचार छोडिसकेको थिएँ मैले। त्यो रिसाले होइन, भ्रम परियो, यो झुटो रहेछ माओवादी आन्दोलन भन्ने लाग्यो, झुटो रहेछ। अब आफू चाहिँ सामन्त बन्ने, धनी बन्ने, अर्कालाई कङ्गाल बनाउने, यस्तो रहेछ माओवादी। त्यस्तो रहेछ माओवादी। त्यही देखिएको छ अहिले। सत्य चाहिँ के रहेछ त? सत्य त्यही देखियो नि। होइन, सत्य चाहिँ के रहेछ त? त्यो त झुटो रहेछ, बुझ्नुभयो र साधु हुनुभयो। सत्य भनेको त तपाईँको यो नेपालकै विचार, नेपालकै युग सुहाउने। अब घुम्दै हेर्दै हेर्दै जाँदा त बरु तिनी राजाहरू सही रहेछन्। पृथ्वीनारायण शाह भूमिपुत्र रहेछन्। उनले गरेको राज्य, एकीकरण गरेको राज्यमा हामी बस्न पाएका छौँ। हिजो चाहिँ टिस्टा र रङ्गीत जस्तो बेचिदिएको थियो भने हामी कहाँ जानु? विदेशी हुने थियो। यति त रह्यो नि। त्यही पनि अहिले यही पनि बेच्न खोज्दैछन्। अब महाकाली बेचे, भोलि मेची बेच्लान्, अनि हामी कहाँ जानु? एउटा साधुलाई घर बेचुन् कि घडेरी बेचुन्? होइन नि, देशको धर्म हुन्छ। हामी नेपाली हौँ नि त, नेपालको माया हुन्छ। इन्डियातिरका साधुले हिन्दुस्तान भन्छन्, हामी पनि त हिन्दू राष्ट्र नेपाल भन्छौँ नि त, बुद्ध जन्मेको देश। चाहिन्छ नि आफ्नो देश त। देश भनेको त घर हो नि त, देश भनेको त एउटा मन्दिर हो नि त। हामी त एउटै साझा फुलबारीमा बसेका मान्छे। देश त चाहिन्छ, साधुलाई पनि चाहिन्छ, साधुलाई पनि चाहियो, जोगीलाई पनि चाहियो, सबैले चाहियो नि देश। देश नै रहेन भने त कहाँ जाने त? त्यसले हेर्दा देशको त आवश्यक हुन्छ। होइन, देशको आवश्यकता हुन्छ। तपाईँ साधु हुनुभयो। हजुर। अब यो देश बेचे, कोनी के गरे भन्नेका बाटो एउटा राजनीतिको अर्को कुरा भयो। हजुर। तपाईँ साधुको लाइनमा जानुभयो र राष्ट्रियताको कुरा पनि गर्नुहुन्छ। तपाईँ कस्तो खालको साधु हो बताउनु? कोही एउटा अघोरी बाबा भन्छन्, अघोरी साधु, कोही गृहस्थ साधु, कोही तपाईँको चाहिँ
नङ्गा बाबा, नङ्गा साधु होइन। साधुका अनेक रूप छन् नेपालमा। अहिलेको नेपाल भारतको यो हाम्रो सम्प्रदायमा विभिन्न खालका साधुहरू छन्। तपाईँ कस्तो खालको साधु? म गृहस्थी साधु हुँ। गृहस्थी हो, मन्दिर बनाएको छु आफैले होइन, आफ्नै घरमा छ। म भगवान्को पाठ पूजा गर्छु, पञ्चायन पुज्छु, ध्यान गर्छु, साधना गर्छु, हवन गर्छु। त्यसले गर्दा म गृहस्थ नै हो। अब गृहस्थ होइन भनौँ भने परिवार छन्, ढाँट्नुहुन्न। त्यसले गर्दा म एउटा गृहस्थ हो। म आफैले मन्दिर बनाएको छु। कोही यसो साथीहरूले पनि सहयोग गर्नुभएको छ। मुकुन्द दालले मन्दिर बनाउन अलिकति उहाँले सहयोग गर्नुभयो। अलिकति के भन्नु, सबै अरे गर्नुभयो। साधुलाई त सबैले गर्ने भए। त्यसले गर्दा अब उहाँको पनि देन छ यसमा। साँच्चै ध्यान साधना धर्म कर्ममा लाग्ने मानिसलाई निकै ठुलो आदर र सम्मान गर्ने हाम्रो समाज पनि हो। तपाईँ अहिले माओवादीको हिजोको पृष्ठभूमि भुलेर बिर्सिएर अहिले यो क्षेत्रमा लाग्नु भएको छ। यो क्षेत्रमा लाग्दाखेरि तपाईँले के फरक पाउनुभयो हिजो र आजमा? मैले धेरै फरक पाएँ। यसमा सन्तुष्ट छ। योग साधना ध्यान जप तप गर्न पाइएको छ। शरीरमा एनर्जी पनि छ, एनर्जी छ। हिजो चाहिँ जति पारा त्यतिखेर जहाँ पाए त्यहीँ खाइन्थ्यो होला। अहिले चामल भात खाइँदैन, त्यही पनि आनन्द छ। खाना खानुहुन्न? खानु। के खानुहुन्छ त? म एक छाक रोटी खान्छु बेलुका। बेलुका बेलुका होइन, बेलुका खाएँ बिहान खान्न, बिहान खाएँ बेलुका खान्न। एक छाक मात्रै। कतिवटा रोटी खानुहुन्छ? रोटी त 4-5 वटा खाइन्छ। तरकारी? तरकारी खाइन्छ। तरकारी रोटी तरकारी रोटी तरकारी खाइन्छ। शाकाहारी भोजन गरिन्छ। फलाहारी हो तपाईँ? अब फलाहारी भनौँ भने अब के भन्नु, एक छाक रोटी खाइन्छ, त्यो रोटी पनि अन्नै हो होइन। त्यसले गर्दा तर अब हामी अब त्यो रोटीलाई फलाहार मानेको छ। ठिक छ, यो बाटो एउटा भयो। हिजो माओवादी कार्यकर्ता हुँदा पार्टीको निर्देशन मान्नु पर्थ्यो। अहिले साधु हुँदा कसको निर्देशनमा चल्नुपर्छ? अब अहिले साधु हुँदा पनि अब केही त्यस्तो अब अहिले कसैको निर्देशन चाहिँ मान्नु परेको छैन। अब निर्देशन नमान्ने काम पनि गरिएको छैन। अनि साधु भनेको चाहिँ निर्देशन बिनाको उन्मुक्त स्वतन्त्र त्यो पनि होइन, त्यस्तो चिज हो। त्यो पनि होइन। समाजबाट साधुलाई कसको नियन्त्रण हुन्छ? साधुलाई त परमात्माको नियन्त्रण हुन्छ। परमात्माको निर्देशन छ। अहिले तपाईँ प्रचण्डको निर्देशन छोडेर परमात्माको निर्देशनमा छु। अहिले कमान्डर परमात्मा हो। तपाईँको कमान्डर कुन परमात्मा त? परमात्मा विष्णु महेश्वर। अब गुरुर ब्रह्म गुरुर विष्णु गुरुर देव महेश्वर गुरुर साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। उनै हुन् परमात्मा। तिनै यी 5वटा चिल्ला मान्दछु म। अहिलेका तपाईँका कमान्डर यिनै हुन्। प्रचण्डलाई बिसाएपछि प्रचण्डसँग कतिको रिस उठ्छ? उठ्दैन त्यस्तो, तर उहाँहरूको सद्बुद्धि आओस् भन्ने चाहिँ लाग्छ। देशप्रति, धर्मप्रति, राष्ट्रप्रति। त्यसले गर्दा द्वैत्व चरित्र छ उहाँहरूको। सदनमा पनि बस्ने, त्यही सरकारको विरोध पनि गर्ने, अनि त्यहीँ पनि बसिरहने। त्यसले गर्दा साँच्चै राष्ट्रियताको सवालमा हो भने त तपाईँको आउनु पर्यो, सडकमा आउनु पर्यो, राम्रा कुरा लिएर आउनु पर्यो। यो त बुद्ध जन्मेको देश, यो धर्मको पनि उत्थान गर्नु पर्यो। पशुपति यहीँ छन्, पाथिभारा छन्, यता पर्यटक स्थलहरू छन्, त्यसको विकास गर्नु पर्यो, उन्नति गर्नु पर्यो। त्यसरी उन्नति गरेर आउनु पर्यो। सद्बुद्धि पलायो भने तपाईँ हामी सबैले मानिहाल्छौँ, मान्नु पनि पर्छ। अहिले सद्बुद्धि छैन, सद्बुद्धि छैन, सद्बुद्धि पलाउनु पर्यो। हाम्रो आग्रह त्यति हो। प्रचण्डले हिजो जनयुद्धमा लगे, आखिर साधु हुनुपर्ने रहेछ तपाईँ। हजुर। तपाईँको प्रारब्धमा एउटा साधु हुन लेखेको रहेछ। हजुर। अब आध्यात्मिक मान्छे हो तपाईँ, प्रारब्धको कुरा मान्नुहुन्छ। हजुर। हिजो बिना काममा कमान्डर बनाइदिए प्रचण्डले, बिना शुद्धि कुदिएछ नि, शुद्धि बेगर। अनि अहिले त्यहाँ धोका भयो, हामीलाई अन्याय भएछ भनेर रिस उठ्दैन? अब रिस उठेर पनि के गर्नु? मेरो एउटा स्वयं काकाको छोरो मरो त्यही जनयुद्धमा, के गर्नु रिस उठेर पनि? आक्रोश हुँदैन प्रचण्डप्रति? होइन, आक्रोश त छ कि छैन? आक्रोश त चाहिँ तपाईँको छ नि। आक्रोश अब हाम्रो मात्रै नभएर कति अपाङ्गहरूको आक्रोश छ। कति विधवाहरू रोइरहेछन्, एकल महिलाहरू रोइरहेछन्, कति अपाङ्ग रोइरहेछन्, कति बेपत्ता भएको। झापामा चाहिँ एउटा चाहिँ तपाईँको सुवेदीकी छोरी बेपत्ता भएर ती आमा मेरी छोरी कता गई भनेरै मरिन्। अहिले आजसम्म न उसको लास छ न केही छ,
न यो फलान ठाउँ मरिछाउ अथवा फलान ठाउँमा रचे फलान ठाउँसम्म गएको चाहिँ पत्तो लाग्यो भन्ने पनि छैन। घना सुवेदी घना सुवेदी यामा होइन। अनि अब त्यस्ता नेपालमा कति होलान्, कहीँ होलान्। त्यसप्रति ग्लानी भएर तपाईँ साधु हुनु होइन, त्यो पनि होइन। मलाई त आध्यात्मिक क्षेत्रमा जाने मन लाग्यो, अब जानुपर्ने पनि आयो। यो दैविक शक्ति हुँदो रहेछ, ईश्वर प्राप्त भयो, म त्यता लागेँ। ईश्वरसँग भेट भयो? ईश्वरसँग अब भेट भयो नै भन्नु पर्यो। दैविक शक्ति हुँदो रहेछ, त्यो कुरालाई हिजो मै पनि पत्याउँदिनँ थिएँ, तर हुँदो रहेछ। अब त्यो दैविक शक्ति प्राप्त भइसकेपछि म त त्यो बाटो त हिँड्नै पर्यो। त्यो बाटो हिँडिस् भने त तेरो कल्याण छ भने जस्तो जानु पर्यो। त्यहीँ कल्याण रहेछ, त्यतै लागेँ म। अलिकति बताइदिनुहोस् न, अहिले प्रचण्डलाई तपाईँको के सुझाव छ? प्रचण्डले हिजो तपाईँहरू सबैलाई एउटा खालको सिङ्गो मुलुकलाई नै तरङ्गित गरे जुन युद्धमा। धेरै मान्छेहरू कति बेपत्ता भए, शहीद भए, घाइते भए, अङ्गभङ्ग भए, धर्म संस्कृतिका पुस्तक डढाइयो, मन्दिर भत्काइयो, संस्कृतमा आगो लगाइयो, स्कुलका मास्टर कुटियो, विभिन्न थोक भए प्रचण्डको नेतृत्वमा। हुने नहुने सबै कुरा भए। आज आएर सम्झिँदा ती प्रचण्डप्रति कस्तो दृष्टिकोण छ तपाईँ? त्यो गलत थियो होइन। पुस्तक डराउनु भनेको, पुस्तक भनेको सरस्वतीको प्रतीक हो। हरेक विद्यालयमा सरस्वतीको मन्दिर छन्। सरस्वतीको चाहिँ हामी उत्सव पनि गर्छौँ। पुस्तक भनेको सरस्वतीको प्रतीक हो। संस्कृति भनेको एउटा सभ्यता हो। हामी पूर्वीय सभ्यतामा हुर्केका मान्छे, त्यसले गर्दा यो सभ्यता, पूर्वीय सभ्यता चाहिन्छ। यसमा सद्बुद्धि पलाउनुपर्छ। राष्ट्र र राष्ट्रियताप्रति, धर्मप्रति सद्बुद्धि पलाउनुपर्छ। प्रचण्डसँग कुनै अहिले गुनासो पूर्वाग्रह छैन? पूर्वाग्रह छैन, सद्बुद्धि पलाउनुपर्छ उहाँहरूको, त्यति चाहिँ आग्रह छ। त्यो बुद्धि त्यो त अहिले उहाँका पार्टीका सदस्यहरू नै पनि त धर्म मान्ने छन् नि। अहिले उहाँहरूकै पार्टीका सदस्यले पनि भन्दछन् होइन धर्म त चाहिने रहेछ हौ गुरु, यो हाम्रा नेताले चाहिँ यो चाहिँ गल्ती नै गरेका रहेछन्। तपाईँहरूका कुरामा हाम्रो पनि सहमत छ भन्छन्, हामी भन्छौँ त्यस सहमत छ भने आओ, तर धर्म नमान्ने पार्टीमा लाग्नु भएन। धर्म मान्नु पर्यो। त्यस्तो विचार छ भने त आउनु पर्यो, धर्म मान्नु पर्यो पनि भन्छौँ हामी। त्यसले गर्दा सद्बुद्धि फर्किनुपर्छ भन्ने आग्रह हो मेरो चाहिँ प्रचण्डसँग। गुनासो छैन। के गुनासो गरेर पनि के गर्नु र? अब नहुने कुराहरू भइसकिगए, अब गुनासो गरेर पनि के गर्नु? सुझाव चाहिँ के छ? सुझाव चाहिँ सद्बुद्धि आओस् राष्ट्रप्रति। अब यो राष्ट्र चाहिँ अब अहिले चाहिँ यो एमसिसीकै पनि सबै बुदा त मैले हेरेको छैन। अब यो चाहिँ एमसिसी चाहिँ देश बिकिसक्यो भने चाहिँ यसमा सद्बुद्धि पलाउनु पर्यो, यो फिर्ता गराउनु पर्यो। हाम्रो देशका लागि घातक छ। भोलि चाहिँ अमेरिकी सेनाका बुट पर्सारिएला नि यहाँ। हिजो चाहिँ यही मार्क्सवादीहरूले त के भन्थे भने अमेरिका साम्राज्यवाद भन्थे, भारतलाई विस्तारवाद भन्थे। अब तिनीहरूकै गुलामी फेरि गर्नुपर्छ भने त किन ती नाराहरू लाउनु? गुरुजी एउटा कुरा बताइदिनुहोस् त, तपाईँ अहिले यो जीवनमा, यो भेषमा, यो हाउभावमा, यो हुलियामा हुनुहुन्छ, यतापट्टि ध्यान साधनाका कुरामा पनि हुनुहुन्छ। तपाईँलाई अहिले यो जीवन अगाडि बढाउँदै गर्दा, तपाईँ यो क्षेत्रमा सक्रिय हुँदै गर्दा हिजोको त्यो माओवादी पृष्ठभूमि चाहिँ कसैले नसम्झाइदिए हुन्थ्यो, यो नभनिदियो भन्ने लाग्छ। त्यो सम्झिन चाहन्छ। किन कारण? कारण त अब त्यो एउटा फेजमा रहेछ, त्यो फेजै सकियो। त्यसले गर्दा अब त्यो बितेका कुरा के गरिरहनु भन्ने लाग्छ। तपाईँ अहिले नयाँ अर्कै जन्म हो यो भन्ने लाग्छ। आखिर के अरे मार्क्स यो भौतिकवादमा नि एउटा छ, नयाँ चिजको जन्म हुन्छ, पुराना ध्वस्त हुन्छ भन्ने, त्यही युक्तिमा छु म अहिले। तपाईँ त पुरानो बाटोमा लाग्नु हो नि। म त पुरानो बाटो अन्धभक्ति भन्छ नि धार्मिक कुरालाई त उनीहरू त त्यसो भन्छन्। पुरानो बाटो नै सही रहेछ नि त। आध्यात्मिक यो त ऋषि तपोभूमि। अहिले चाहिँ तपाईँको मान्नु न चाहिँ अब त्यसले गर्दा यो त तपोभूमि पुरानै चाहिँ त्यही ठिक रहेछ भन्ने नि लाग्यो मलाई त। त्यो पुरानै चिज ठिक रहेछ नि। हामी त गलत ठाउँमा गइराखेका छौँ, गलत बाटोमा हिँडिराखेका छौँ। योग साधना ध्यान नै ठिक रहेछ। सुगर प्रेसर त ठिक हुँदो रहेछ। अनि त्यो कति जड चिज रहेछ हेर, त्यो त औषधि पनि त रहेछ नि त।
त्यसले गर्दा अब त्यो क्षेत्रमा लागिएको छ, तर राष्ट्रियताप्रति माया चाहिँ छ। नेपाल हो, साधु नै भए पनि राष्ट्रप्रति माया छ। कसैले हाम्रो राष्ट्रपति गिद्धे नजर राख्छ भने त्यसको विरुद्धमा बोलिन्छ, साधु नै भए पनि बोलिन्छ। चाहे अहिले अभियानमा पनि हुनुहुन्छ? अभियानमा पनि छु, धार्मिक अभियानमा छु। यो धार्मिक हो कि राजनीतिक अभियान हो? यो धार्मिक अभियान हो हाम्रो त। तर सभा गर्दै हिँड्नुहुन्छ? सभा त अब यसो कुनै राजनीतिक पार्टीले धर्ममा कुरा गर्दै भन्दा भनिदिने हो। चर्को भाषण गर्नु? चर्को त गरिन्छ, आएको कुराहरू बोलिन्छ, तर त्यहाँ राजनीतिक कुरा गरिँदैन। मन्त्री मन्त्री छैन, त्यो छैन, त्यो दिया छैन। तपाईँ किन माला जप्ने हो, बस्ने हो। हामीले बस्दाखेरि बस्ने मन्दिरमा हाम्रो शान्ति सुरक्षा अमन चैन सबै कायम भयो भने हामीलाई मन्त्री राजा त्यस्तो केही हुनु छैन, सभासद हुनु पनि छैन। तर हामीले धार्मिक मान्छेहरू मन्त्री हुन् चाहिँ अब जिम्मेवार ठाउँमा रहन्, धर्मको रक्षा गरून्, कर्मेष्टिक हुन्। धोती नै लाउनु परेन धार्मिक हुनलाई, तर कर्मेष्टिक हुन् भन्ने चाहिँ आग्रह छ। त्यस्ता खालका व्यक्तित्वहरू जाउन्, राष्ट्रप्रति माया गर्ने, धर्मप्रति माया गर्ने, गाई भनेकी आमा हुन्, गाईप्रति माया गर्ने है। हामीलाई जन्म दिने पनि आमा, दुध पिलाउने पनि आमा, भूमि पनि आमा। आमाको माया गरून्। आमाको माया गरेको भन्दै देश बेच्न चाहिँ पाइएन। माया गऱ्यौँ भन्दै बेच्दै चाहिँ गर्न पाइएन। आमामाथि अहिले ठुलो अन्याय भएको छ, अत्याचार भएको छ। हाम्रो मुटु रुन्छ, हाम्रो मुटु भक्कानिन्छ, किनभने आमालाई बलात्कार भएको छ। यस्तो कसरी बुझ्नुभयो त? यो त विकास समृद्धिको लागि एमसिसी आइरहेछ, नेताहरूले स्वतन्त्रताका निम्ति यस्तो आन्दोलन गरेर यहाँसम्म ल्याए, यस्तो कुरा भनिराखेका। आन्दोलन गरे, अन्याय अत्याचारको विरुद्धमा गरे, त्यसको लागि समर्थन छ। तर यो त सिस्नु ढिँडो खाएर पुर्खाले अर्जेको मुलुक हो नि। यहाँ बरु सिस्नु खाएर बस्न नेपाली जनता तयार छन्, अर्काको बुट पसारिएको हेर्न त तयार नहोला नि त। यो त हिजो चाहिँ भारतमा गयो भने पनि, इन्डियामा गयो भने बहादुर भन्थे, नेपालबाट आएको भन्थे। अहिले त यस्तो भन्छ विदेशमा पनि, यहीँ भारतमा जाँदा। मुख्य गरी तपाईँ अब सम्झिन त चाहनुहुन्न, अघि नै भन्नुभयो, तर म तपाईँलाई त्यसैमा सम्झाइरहन चाहन्छु। किनभने यो धेरै त्यो क्षेत्रमा लागेर समय गुजारेका, भविष्य बिगारेका, अर्थात् लुटपाटमै संलग्न भएर अरबपति भएका यी सबै खालका हिजोका यी माओवादी आन्दोलनका उत्पादनहरूलाई ख्याम गुरु एउटा ठुलो शिक्षा पनि बन्न सक्नुहुन्छ। तपाईँ जस्तै अर्का कमान्डर पनि एकजना साधु भएका छन् तराईमा, उनको पनि मैले एकचोटि भेटघाट गर्ने सौभाग्य पाएको थिएँ। एउटा कुरा बताइदिनुहोस् त। हजुर भन्नु। यो हिजोको त्यो पङ्क्तिमा उभिएर गरेका कामहरूमध्ये सबभन्दा तपाईँलाई पछुतो लागेको चाहिँ के छ? होइन, अब त्यो पार्टीभित्र पनि कि समग्रै त्यो पछुतो लाग्दो कुरा हो? होइन, समग्रै पछुतो लाग्दो कुरा हो। व्यक्तिगत कुरामा आफूले नराम्रो गरिएन, हेर्नु है, त्यसको खबरदारी नै गरियो। यो नराम्रा कुरा नगरौँ, मान्छे मार्ने काम नगरौँ, गाउँमा कुनै अप्रिय घटनाहरू नघटोस् भनियो। त्यो आग्रह गरेर गाउँमा, आफ्ना गाउँमा घटाइएन पनि, घटाउन दिएन पनि। त्यो ठुलो उपलब्धि भयो। अहिले कतिले घर छोडेर हिँड्नु परेको छ, हामी त सहज रूपमा बाँचेका छौँ। गलत नगरेको हुनाले गलत गर्नेहरू गाउँमा छैनन्? कति छैनन् नि अहिले, किन नाम लिउँ नाम नलिउँ, त्यसले गर्दा कति छैनन् नि गाउँमा बस्न सकेनन् जसले गलत गरे। के भन्छन् अहिले गाउँमा तपाईँ साधु भएपछि? ठिकै छ। अब तपाईँ प्रतिक्रिया के छ? प्रतिक्रिया अब प्रतिक्रिया हुन्थ्यो माओवादी होइन। तपाईँ यहाँ कहाँबाट आउनुभयो, कसरी आउनुभयो, यो अचम्म लाग्छ हामीलाई। तपाईँ के खतरा गर्नु पनि हुन्छ। यो कहाँबाट आयो? होइन, यो परमात्माको खेल हो भन्छु। तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो भन्छन् कतिले। माओवादीका हिजोका साथीहरू, माओवादीका साथीहरूले आफ्नो, अब मैले ठुला नेता कोही त्यस्तो भेटघाट अहिले गरेका छैन होइन। अब म यस्तो भएँ भन्ने पनि गएको छैन। कोही सँगै हिँडेका साथीहरूसँग ठुल्ठुला नेताहरू पनि तपाईँका घरमा सेल्टर बसेर बसे, तर अब अहिले मसँग त्यो आउँदैनन् पनि, त्यस्तो ऊ पनि छैन होइन। बसे पनि त्यो हिजो बसे, त्यो सकियो। बादलदेखि लिएर सबै बसे तपाईँका घरमा बसे, तर अब अहिले त्यो सकियो। कोही राति आउँथे, के गर्थे, को बादल, को पानी, त्यो पनि छुट्याइएन होला। त्यसले गर्दा अब अहिले चाहिँ छैन। अब कोही साथीहरू चाहिँ होइन तपाईँले ठिक गर्नुभयो गुरु, हामी चाहिँ अलमल्ली राखेका छौँ भन्ने पनि छन्। तपाईँसँग भेट हुँदा
अलिक ठुला नेतासँग चाहिँ भेट गर्नु छैन। ठुला नेतासँग म भेट गर्न पनि गएको छुइनँ। अब काहीँ बाटा भेट्यो भने यसो आफूले सम्मान गरिदिने हो, कोही भेट्यो भने सम्मान हो नि त्यो त, यसो गरिदिने हो, हिँडिदिने हो। अब यसो चाहिँ गरिँदैन अहिले, यसो गर्न छोडियो। अहिले त यसो गरिदिने हो, राधे राधे भनिदिने हो, उसले भनोस् नभनोस्। ख्यामजी एउटा फरक पाटोमा लाग्नुभयो। हजुर। साधुहरूका त विभिन्न गुठीले, विभिन्न मन्दिरले, विभिन्न शक्तिपीठहरूले, विभिन्न चाहिँ त्यो क्षेत्रका विभिन्न निकायहरूले साधुहरूलाई उपाधि दिने, नाम दिने, विभूषित गर्ने यस्ता खालका प्रचलनहरू पनि हामी देख्छौँ। तपाईँको चाहिँ अहिले ख्यामप्रसाद खनालै हो नाम? मेरो ख्यामप्रसाद खनालै हो कि यो अर्को पाटोमा लागेपछि अर्को नाम पनि? छैन। म नाम फेर्न पनि चाहन्न मेरो, किन भन्दा त्यो त हिजो गुरुले राखेको हो नि त, न्वारन गराएको हाम्रो संस्कारमा त्यही नाम हो। ऊ पनि त गुरु नै हुन्। हाम्रो न्वारन त पहिलो संस्कार हो, त्यो गुरुद्वारै राखिएको हो। त्यसो भएको हुनाले यो फेर्नु आवश्यक। म फेर्दिनँ। मैले गुरु पनि राखेको थिइनँ। धेरै साथीहरू होइन तपाईँले ख्यामप्रसाद पनि राख्दै, गुरु चाहिँ राख्नुहोस्, यत्रो मन्दिर बनाउनु भएको छ, पूजा गर्नुहुन्छ, यो गुरु चाहिँ राख्नुहोस्। हामी तपाईँ सबै गुरु भन्छौँ, यो ख्यामप्रसाद मात्रै नराख्नुहोस् भन्दा ल मेरो त्यसमा तपाईँहरू आफैले नाम लेखिदिनुहोस् है भनेर लेख्न लाएँ मैले। अहिले गुरु ख्यामप्रसाद मैले आफूले गुरु राखेको पनि होइन। मेरा जो आउँथे मेरामा उहाँहरूले नै गुरु राख्नुहोस् हौ भन्नुभयो। ठिकै छ, तपाईँहरूले भनेको मान्दछु, नभए त मलाई गुरुले राखिदिएको, मेरो न्वारनमा बुवा आमाले न्वारन गराइदिनु भएको, गुरुले राखिदिनु भएको नाम त्यही मलाई पर्याप्त छ। ख्यामजी अब राष्ट्रियताको कुरा गर्नुहुन्छ। हजुर। गुरु पनि हुनुहुन्छ। एउटा खालको आध्यात्मिक धार्मिक जीवनमा तपाईँ अगाडि बढ्नु भएको छ। हजुर। तपाईँको यो धार्मिक यात्रा सुखद रहोस्। हजुर। तपाईँले पुग्न खोजेको बाटो गन्तव्य प्राप्त होस्। हजुर। तपाईँलाई आध्यात्मिक क्षेत्रमा अरू सफलताहरू मिलोस् र धर्म संस्कृतिको जगेर्नाका निम्ति तपाईँले गरेका प्रयत्नहरू सफल हुन हाम्रो शुभकामना छ। तर यो यात्रा सजिलो हो कि कठिन हो? यो कठिनै छ, त्यति सजिलो पनि छैन, कठिनै छ। यात्रा कठिन छ किनभने यो समाज अहिले धुलमुलिएको छ। धुलमुलिएको समाजलाई परिवर्तनमा ल्याउनका लागि समय लाग्छ र पुरानो परिवर्तनमा आउँछ। तपाईँ त अहिले राजा पनि चाहिन्छ भन्नुहुन्छ होइन? राजा चाहिँ देशका लागि चाहिने रहेछ, किन त गार्जन हो नि त। गार्जन नभएर अहिले हेर्नु त मुलुक को गार्जन त मुलुक हो। एउटाले एक थोक भन्छ, अर्काले अर्को भन्छ, अर्काले अर्को मानेको मान्दैन। उनकै पार्टीभित्रै मानेको छैन अनि जनताले मानिदिन्छन् त। ओलीको कुरो भीमरावले माने त, प्रचण्डको कुरो बादलले माने, अनि बाबुरामले नमानेर पार्टी नि छोडे, ऊ बादलले नमानेर पार्टी नि छोडे। आफ्नै पार्टीभित्र त मान्दैन भने गार्जन नभएको कारण हो नि त। त्यसले गर्दा देशप्रति, राष्ट्रियताप्रति राजाहरूभन्दा अरू राष्ट्रियवादी रहेनछन्। देखियो नि त त्यो। पृथ्वीनारायण शाहले राष्ट्रिय राज्य एकीकरण गरेर तराईमा फलेको धान चाहिँ भोजपुरमा लगेर खाउँ है, नबाज है, विदेशी हस्तक्षेप बनाउनु चाहिँ म छु भने हो नि। ल हेर्नु त कति मिलेर बसिया थिएँ। अहिले जाति कहाँबाट आयो त? म फलानु जातिको, अर्को डिसको जातिको। ल जातिमा लडाइँ कसले गरायो त? राजनीतिक पार्टीबाटै लडाइँ उठेको भनेपछि हिजो राजाले त मिलाएर राखेको रहेछ नि त। बाहुनलाई पनि मिलाएर राखेको, छेत्रीलाई पनि मिलाएर राखेको, नेवारहरूलाई पनि मिलाएर राखेको, गुरुङहरूलाई पनि मिलाएर राखेको। त्यसले गर्दा अहिले गार्जन भएन। अब गार्जनको भूमिका राजा त चाहिने रहेछ, क्षेत्रीय चाहिने रहेछ, छेत्री चाहिने रहेछ। अहिले बाहुनको राज्य हेर्नु त कस्तो छ न त, हेर्नु न। अब त्यसले गर्दा क्षेत्रीय चाहिने रहेछ। यो असन्तुष्टि हुँदै हुँदै हजुर तपाईँ माओवादी छोड्दै अर्को नयाँ चिज बनाउँदै अनि यो क्षेत्रमा आइपुग्नुभयो। माओवादीभित्र छोड्ने बित्तिकै हजुर प्रचण्डसँग धेरै रिसाउनु भएको थियो नि त तपाईँ। पर्वतजीका नेतृत्वमा अर्को फ्रन्ट पनि बनाउनु भयो, जनयुद्ध रक्षा फ्रन्ट। होइन गरियो, किनभने अन्याय गरौँ नि त। तपाईँको पार्टीभित्रै घोकेर ठ्याक लाउने, जो चाहिँ नजिक हो त्यसलाई त्यो नजिकको भयो, अलिकति परको भयो त कम्पनी भएन त पार्टी। प्रचण्डको कम्पनी होइन त पार्टी, प्राइभेट लिमिटेड हो त। विचार मार्क्सवाद लिमिटेड हो। विचार चाहिँ लिमिटेड बनाइयो भने त्यसको विरुद्धमा त जानु पर्यो नि। लिमिटेड भन्नु हुँदैन, नीति र सिद्धान्तमा रहनुपर्छ भने। अब ठिक छ, त्यो एउटा तपाईँको बाटो हो। ठ्याक्कै त्यसो हुँदै हुँदै ठ्याक्कै यो बाटोमा आइपुग्ने
संयोग चाहिँ कहाँनिर भयो? यो कहाँबाट तपाईँको बाटो एकदमै फरक भयो? संयोग कहाँबाट यो आध्यात्मिक यो साधु हुनेतिर तपाईँको संयोग चाहिँ यो भयो, म बिरामी भएँ, म वैदेशिक रोजगारमा नि गएँ, म विदेशमै बिरामी भएँ, विदेशमा बिरामी भएपछि आएँ, म औषधि उपचार गर्न डक्टरकोमा धाएँ, डक्टरकोमा धाउँदै गर्दा धेरै डक्टरकोमा धाएँ, सिलगढी गएँ, कहाँ गएँ, अन्तिममा पिताम्बर ठाकुरकामा गएँ, भद्रपुरका, त्यतिखेर भद्रपुरमै थिएँ, अहिले चाहिँ उहाँले रिजाइन दिनुभयो, पेन्सन लिएर बस्नु, रिटायर हुनुभयो। अनि उहाँले भन्नुभयो पहिलेदेखि नै चिन्छन्, अब तपाईँले यस्ता कुरा त विश्वास मान्नुहुन्न, गुरु त भन्नुहुन्न, त्यो त्यतिखेर मान्नुहुन्न, तपाईँ यसो केही हेराउने कुराउने गरेर पनि त्यो पनि गर्नुहोस् हो भन्नुभयो, सल्लाह दिनुभयो। होइन किन मान्दिनँ हो, ठेस लाए जस्तो मान्नु पऱ्यो नि। अनि म त्यसरी हेराउने कुराउनेमा जाँदा लु यस्तो यस्तो भएको छ, तेरो त यस्तो पो छ त, तैँले यसो गरिस् भने तेरो यी सबै बिमार पनि जाति हुन्छन्, त पनि ठिक ठाउँमा रहन्छस् भन्ने सल्लाह दिनुभयो। त्यही अनुसार जाँदा जाँदै म यो अवस्थामा आइपुगेँ। संयोग त्यसरी हो। यसको देन पिताम्बर ठाकुरको पनि छ। भनेपछि परमात्माले पनि माओवादी भन्ने चिनेरै दण्डित गरेको रहेछ भन्ने पनि बुझ्यो। अविश्वास गर्नेलाई नै परीक्षा गरौँ। अविश्वास त धेरै गरिन्थ्यो नि त। अहिले म कसैले मेरो कुरा विश्वास मान्नै पर्छ भन्दिनँ म, किनभने म पनि मान्दिनँ थिएँ। तर अनि अन्तिममा हो र छ गुरु, तपाईँले भनेको कुरो त पुगो पो त हो भन्छ। अनि भोलि 6 महिना पछाडि श्यामजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यात्रा यस्तै हो, मान्छेहरू धेरै आध्यात्म क्षेत्रमा पनि धेरै खालका हुन्छन्, धुरन्धर विद्वान पण्डितहरू पनि हुनुहुन्छ। अहिले चाहिँ हालसाल छ त, के गर्दै हुनुहुन्छ यो क्षेत्रमा आएर त? अहिले मैले केही गरेको छैन। अब धर्म जोगाउँ, राष्ट्र जोगाउँ, यो पूर्वीय सभ्यतालाई संरक्षण गरौँ। यो नेपाल त तपोभूमि रहेछ, यो त वेद भूमि रहेछ, ज्ञान भूमि रहेछ। ध्यानमूलम गुरु कृपा, ज्ञानमूलम गुरु कृपा, मन्त्रमूलम गुरु कृपा। यो गुरुकै कृपा पर्यो भने हामीलाई दृष्टि पर्ने रहेछ। त्यसले गर्दा यसको संरक्षण गरौँ, रक्षा गरौँ, हाम्रा यी तीर्थहरूको रक्षा गरौँ। नेपालमै हामी तीर्थयात्रा गरौँ, यहीँ पैसा भित्रियोस्, यहीँ पर्यटक क्षेत्रहरू बनाऊँ। काली गण्डकी यहीँ छन्, त्रिशुली त्रिवेणी यहीँ छन्, पशुपति यहीँ छन्, शाली नदी यहीँ छन्, बागमती यहीँ छन्। यसको उत्थान गऱ्यौँ भने हामीले कसैसँग भिख माग्नु नै पर्दैन नि, न एमसिसी नै ल्याउनु पर्छ। तर यो गर्न नसकेको कारण हो नि त। यो पनि सल्लाह सुझाव म त राष्ट्रिय सञ्चालन गर्नेलाई यो सल्लाह सुझाव पनि दिन्छु। तीर्थयात्राका नाममा बाहिर पनि त गइन्छ नि, यहीँ नेपालमा पर्याप्त छ। हिजो पशुपतिनाथमा भारतका सयौँ गाडीहरूमा मान्छे आएका थिए, मैले भेटेका पनि थिएँ। भने तपाईँ पनि पशुपति दर्शनमा आउनुभयो? दर्शनमा आएको, पशुपति दर्शन गर्नु? दर्शन गरियो, पशुपतिको दर्शन गरियो। हाम्रा आशाका केन्द्रबिन्दु हुन् पशुपति भनेका। उनैको रक्षाले यो मुलुक टिकेको छ, उहाँको दृष्टि छ। त्यसो गर्दा पशुपति भोले बाबाको कृपा नेपालमा छ। हामी यो पशुपतिलाई पनि भुलिसक्यौँ। हेर्नुहोस्, पाथिबारा छन् ताप्लेजुङमा, ल हेर्नुहोस्, भोजपुरमा हलेसी महादेव छन्, खोटाङमा होइन, भोजपुरमा साल्पा पोखरी भन्ने छ, सङ्खुवा सभामा चाहिँ सभा पोखरी छन्, ल हेर्नुहोस्। पश्चिमतिर गइयो भने मौला कालिका छ, कालिन्चोक छ। भनेपछि कति तीर्थहरू छन् त यहाँ। त्यसैको संरक्षण गर्नु भने त्यसैलाई व्यवस्थित गर्न यहाँको सरकारले, यहाँको त्यो व्यवस्थापन समितिले गर्न सक्ने हो भने भइहाल्छ। कहीँ हामीले जानै पर्दैन, यहीँ रोजगार चल्छ, यी सबैले रोजगार पाउँछन्। हिजो अस्ति भोजपुरमा मैले सपनामा देखेर पहिल्याउँदै गएँ, उहाँ पनि हुनुहुन्छ, मेरो साथी जानुभएको। त्यहाँ भगवानको मैले पाइलो भेटेँ, ढुङ्गामा पत्थरमा मैले त्यहाँ देखाइदिएँ। त्यहाँ अहिले संरक्षण गर्न त्यहाँको समिति लागेको छ। भोजपुरको के अरे अरुण गाउँपालिका वो वार्ड नम्बर 1 मा मैले तपाईँको पनि म्यासेन्जरमा हालिदिएको थिएँ।
गुरु हामी कुराकानीको अन्तिम चरणमा छौँ। समृद्धिका लागि धार्मिक क्षेत्र पनि पर्याप्त छ यो देश बनाउनका लागि भन्ने तपाईँको एउटा अभियान छ, हिन्दू राष्ट्रको अभियान पनि छ। तर राजनीतिक रूपमा हिन्दू राष्ट्र अहिले छैन। संविधान त धर्मनिरपेक्ष राज्य हो यो, न राजा छन् न त हिन्दू राष्ट्र छ। तपाईँ हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ, यो कसरी प्राप्त हुन्छ? होइन, हुन्छ, त्यो मान्छे आउँछ नि, फर्किन्छ, पुरानो ठाउँमा अवश्य फर्किन्छ, अवश्यमेव मान्छे अब सबै पुरानो ठाउँमा फर्किन्छ, राजैमा फर्किन्छ, राजैमा फर्किन्छ। हाम्रो घर त त्यही रहेछ भनिहाल्छ नि। अब आइगयो त्यो भन्ने दिन आइगएको छ, पुरानै ठिक रहेछ भन्ने दिन आइगएका छन्। प्रचण्डले पनि भन्छन्, अब प्रचण्डले पनि नभने हुँदैन नि, सबैभन्दा पहिले उनीले भन्छन् कि उनीले भन्छन् प्रचण्डले। अब सिपी मैनालले भनिरहनु भएको छ त, उहाँ चाहिँ मार्क्सवादी होइन, पुरानो मार्क्सवादी त उहाँ हो त। मालेमा वाद अङ्गीकार गरेर जाने मान्छे उहाँ हो होइन। प्रचण्ड पूर्वको एउटा अस्ति पनि हो कम्युनिस्टहरूको, प्रचण्डकै गुरु, प्रचण्डकै गुरु मान्दा पनि हुने हो होइन। भनेपछि चाहिने रहेछ भनेर लागिराख्नु भएको छ, भनेपछि यो सबैले भन्न एक दिन बाध्य हुन्छन्। हेर्नु, त्यस्तो परिस्थिति आउँछ, परिस्थितिले ल्याउँछ। मेरो विश्वास हो, म त्यहाँ विश्वास, त्यो विश्वासमा दृढ छु। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अरू त के भनौँ, जाँदा जाँदै के भन्न? जाँदा जाँदै हजुरसँग भेट भयो, हजुरको पनि उन्नति प्रगति होस् भन्ने कामना गर्दछु। र यो देश छिटै अब हिन्दू राष्ट्र हुनेछ, त्यही हो तपाईँको जाँदा जाँदै भन्ने त्यही हो। यो छिटै हिन्दू राष्ट्र हुनेछ। राजा भनेको हिन्दू राष्ट्र भइसके, राजा राख्ने हो कि महाराजा राख्ने हो, मन्त्रीले चलाउने हो, प्रधानमन्त्रीले चलाउने हो, राष्ट्रपतिले चलाउने हो कि भन्ने कुरा, अनि त्यहाँबाट हुन्छ जनताले नागरिक सरकार बनाउँछन् केही समय पछाडि। आदरणीय दर्शक श्रोता, आज हामीले फरक पृष्ठभूमिबाट फरक धारमा पुग्नुभएका गुरु ख्यामप्रसाद खनालसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू र धेरै सन्देशहरू छोड्ने प्रयत्न गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उठान गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै ख्यामजी समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै शुभकामना छ, धन्यवाद छ, र तपाईँको यात्रा सफल रहोस्, हाम्रो शुभकामना पनि छ। हजुरले पनि मेरा के दुई शब्द राख्ने एउटा मौका दिनुभयो। हजुरलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद, धेरै धेरै उन्नति प्रगति भगवान्ले गरून्। भोले पशुपतिनाथको रक्षा परोस् भन्ने, दृष्टि परोस् भन्ने कामना गर्दछु।